नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। जनता समाजवादी पार्टी जसले यो सरकारले गत पुस 5 मा संसद विघटन गरिसके पछाडि यो सरकार प्रतिगामी भयो र यो सरकारका विरुद्धमा लाग्नुपर्छ भनेर सडक आन्दोलन हुँदै यो सरकारको विरोधमा रहेको दल जसपा संसद पुनर्स्थापना भएसँगै यही सरकारलाई हेर्ने दृष्टिकोणमा मतभेद भइसके पछाडि अहिले जसपाका केही नेताहरू यति बेला सरकारमा सहभागी भएका छन् भने केही नेताहरू ती सरकारमा सहभागी भएका नेताहरूलाई कारबाही गर्दै आचार संहिता विपरीत काम गरेको भन्दै कारबाही गर्ने क्रममा छन्। जसपा जसलाई एमालेकै कारण एक ठाउँमा ल्याएको र एमालेकै कारण फेरि फुटमा गएको भनेर अर्थाइरहँदाखेरि पार्टी फुटले अब जसपाको राजनीति कसरी अगाडि बढ्छ, जसपाको राजनीतिका कारण मुलुकको राजनीति कुन दिशातर्फ गइराखेको छ, कुनै बेला सत्ताको साँचोका रूपमा अर्थाइको जसपाले गरेको पछिल्लो निर्णयले कस्ता कस्ता दूरगामी असर पार्दैछन् त आज हामी यी र यस्तै विषयमा छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ जसपाका प्रचार विभाग प्रमुख डम्बर खतिवडा। खतिवडाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। हजुर, यो जुन अहिले अब यहाँ त जसपाको प्रचार विभाग प्रमुख पनि हुनुहुन्छ, जसपा भित्र देखिएको अहिलेको मतभेद के हो? दुई थरीको नेताहरूको कुरा सुन्दाखेरि हामी अझै पनि पार्टीमा फुटेका छैनौँ, एकले अर्कालाई कारबाही मात्रै गरेका हौँ। जसले आचार संहिता चाहिँ उल्लङ्घन गर्नुभएको उहाँलाई पार्टीले स्वाभाविक रूपमा कारबाही गर्छ, त्यो कारबाही मात्रै गरिएको, पार्टी फुटेको छैन भनिन्छ। तर पनि यहाँहरूका गतिविधि हेर्दाखेरि एकले अर्कोलाई निषेध गर्ने जस्तो देखिएको छ। अहिले जसपा भित्रको आन्तरिक राजनीति के हो? यो किचलो के हो? यो एउटा राजनीतिक कार्यदिशामा आएको भिन्नताको कारण उत्पन्न भएको मतभेद हो। र यसको मुख्य कारण भनेको चाहिँ ओली सरकार हैन, नेकपा भनिन्थ्यो पहिला, अब नेकपा पनि फुट्यो के अरे, नेकपा एमाले भनिँदैछ। नेकपा एमालेमा पनि दुईटा खेमा छ क्या, त्यसमध्ये एउटा खेमाको सरकार जुन ओलीको सरकार अहिले छ, नेकपा एमालेको ओली गुटको सरकार। यो सरकारलाई हेर्ने दृष्टिकोण र यो सरकारले गरेका क्रियाकलापलाई विश्लेषण गर्ने दृष्टिकोणमा रहेको भिन्नता नै जसपा भित्रको मुख्य समस्या हो। ओलीले पुस 5 गतेपछि अहिलेसम्म जे जति कदमहरू गर्नुभयो त्यो चाहिँ असंवैधानिक, गैर लोकतान्त्रिक र प्रतिगमनकारी र अझ एक अर्थमा भन्ने हो भने प्रतिक्रान्तिकारी पनि हो भन्ने हाम्रो दृष्टिकोण हो भने महन्तजी ठाकुरजीहरूको भनाइ चाहिँ ओली महान हुन्, क्रान्तिकारी हुन्, उनले नै संविधान संशोधन गरिदिन्छन्, उनकै सरकारमा गएर उनलाई नै मनाएर उनलाई नै उनकै भक्तिभाव गरेर सबै मुद्दाहरू हल गर्न सकिन्छ भन्ने उहाँहरूको दृष्टिकोण। यही दृष्टिकोण बिचको लडाइँ हो। ठिक छ, यिनै ओलीका कारण जसले एक वर्ष अगाडि गत वर्षको वैशाखमा जुन एउटा अध्यादेश ल्याउँदै गर्दाखेरि यहाँहरू जसरी रातारात एक हुनुभयो, यिनै ओलीले यहाँहरूलाई जोडाइदिए। अहिले आएर फेरि पार्टी विभाजन अथवा पार्टीमा यो जुन किसिमको मतभेद आएको देखिन्छ, यो मतभेद पनि उनीहरूले ल्याइदिएका हुन्। त्यसो हो भने होइन, ओलीले हाम्रो पार्टी जुटाइदिएको चाहिँ होइन, अहिले फुटाउन चाहिँ अलिअलि भूमिका गरे हुन् होइन। त्यतिखेर पनि उनको उद्देश्य त फुटाउने थियो नि त। पार्टी एकता गर्ने हजुर, तर पार्टी एकता गर्न सजिलो हुने कानुन अध्यादेश त ल्याएका होइनन् उनले। त्यतिखेर पनि उनले दल विभाजनै गर्ने कानुन ल्याएका हुन् र उनको उद्देश्य त हिजैदेखि जसपालाई फुटाउनु। अझ ओली निकट साथीहरूको शब्दमा, उनीहरूको भाषामा भन्ने हो भने जसपालाई हन्ट गर्ने, जसपालाई शिकार गर्ने भन्ने उनीहरूको एक वर्ष अगाडिकै योजना थियो। त्यो योजनालाई अहिलेसम्म हामीहरूले असफल पार्दै आइरहेका थियौँ। यतिखेर आएर उनीहरू सफल भए भनेको तपाईँहरूका साथीहरूले नै उहाँको जालमा पर्नुभयो, त्यो जालमा उहाँहरू फस्नुभयो हो। ओलीले एउटा जाल फ्याँके हैन, त्यो जालभित्र केही चारोहरू छ अरे। जसरी चराहरू सिकारीको जालोभित्र चारो टिप्न जाँदाखेरि जालमा फस्छन्, त्यसै गरिकन ओली सरकारले फाँकेको चारो हाम्रा साथीहरू चाहिँ ओलीको शिकार भए, जालभित्र फसे। अब जालै फाल्नु थियो भने पुरै क्याबिनेटको चाहिँ 50% भन्दा बढी मन्त्रालय मन्त्रीहरू चाहिँ दिनुपर्ने त्यस्तो बाध्यता के थियो र ओलीजीलाई?
त्यो त ओलीजीले बुझ्ने हो, हाम्रो आँखाबाट हेर्दा त त्यो मूर्खतापूर्ण देखिन्छ। मलाई लाग्छ ओलीजी आफै पनि कुनै न कुनै चङ्गुलमा फस्नु भएको छ र उहाँले राजनीतिक विश्लेषण गर्ने, राजनीतिक सन्तुलनको बारेमा सही अनुमान गर्ने, पूर्वानुमान गर्ने एउटा क्षमता गुमाउँदै जानु भएको छ र एउटा डुब्नका 3 सहारा हैन। पानीमा पौडिरहेको एउटा मान्छे जो डुब्न लाग्यो, उसलाई पौडिने क्षमता उसले मैले गुमाएँ भन्ने भयो। परालको त्यान्द्रो भयो भने पनि त्यसलाई समाउन खोज्छ र म उम्किन्छु कि भन्ने, बाँच्छु कि भन्ने आशा गर्छ। ओलीजीले आफ्नो सरकार जोगाउन महन्तजी ठाकुरजीलाई त्यस्तै परालको त्यान्द्रो भनेर सम्झेर पक्रिनु भएको छ, तर उहाँहरूलाई पक्रेर पनि उहाँको सरकार जोगिनेवाला चाहिँ छैन। तर सुन्नुहोस् न, तपाईँहरूले पहिल्यैदेखि उठाउँदै आएका मुद्दाहरू, जुन चाहिँ जन्मसिद्ध नागरिकका सन्तानहरूले पाएका नागरिकता नपाएको अवस्था छ, त्यो नागरिकताको कुरा भयो, अनि जुन यहाँहरूका चाहिँ राजनीतिक बन्दीहरू रिहाईको कुरा छ, त्यो मुद्दाहरू त यहाँहरूले उठाउँदै आएका मुद्दाहरू त हुन्। यदि ती मुद्दाहरू पुरा हुन्छन् भने महन्तजीहरूले कहाँ गल्ती गर्नुभयो? त्यो राजनीतिक सौदाबाजीको मुद्दा हुँदैन। कुनै मान्छेलाई पकड्ने, जेल हान्ने, अनि फेरि उसैलाई म छुट्याइदिन्छु भनेर मैले ठुलो काम गरेँ भनेर महानता देखाउने। तपाईँकै गालामा कसैले 5 झापड हिर्काउने, अनि 6औं चोटिमा चाहिँ हेर बिचारा तिम्रो गालामा चोट लागेछ, म औषधि लगाइदिन्छु है भन्ने। यस्तो चिज चाहिँ यो राजनीतिमा एउटा निम्न कोटिको सौदाबाजी हो। अब निश्चय नै बन्दीहरू छुट्नुपर्छ, राजबन्दीहरू न्याय हुनुपर्छ, नागरिकता मुद्दा हल हुनुपर्छ लगायतका मागहरू हाम्रा छँदैछन्। तर अहिले जुन भयो भनिँदैछ केही पनि भएको छैन। न रेशम चौधरी जेलबाट छुट्नु भएको छ, न नागरिकता अध्यादेश कार्यान्वयनमा आएको छ, हैन। त्यसभन्दा बाहेक त उहाँहरूले भनेको केही पनि छैन। त्यसैले यो उहाँहरूले सत्तामा जाने एउटा बहानाबाजी, हैन, एउटा जनतामा भ्रम छर्ने बहानाबाजी मात्रै गर्नुभएको हो। यथार्थमा ओली सरकारले मधेसका, जनजातिका, आदिवासीका, दलितका, महिलाका, उत्पीडित समुदायका, कसैका पनि, आम जनताका कसैका पनि कुनै पनि माग पूरा गरेको छैन। हो, अब तपाईँहरू यहाँसम्म त आइपुग्नु भयो। अब झन्डै झन्डै तपाईँहरूले बाटो अलग लिन खोज्दै हुनुहुन्छ, एकले अर्कोलाई कारबाही गरेको अवस्था छ। तसर्थ अब जसपा भनेको चाहिँ उपेन्द्र यादव को पार्टी हो या महन्त ठाकुरको पार्टी हो भनेर अन्यल छ। अब यसको छिनोफानो कसरी हुन्छ, कसरी हुनुपर्छ? यसको छिनोफानो देशको संविधान, राजनीतिक दल सम्बन्धी ऐन अनुरूप निर्वाचन आयोगले गर्नुपर्छ र निर्वाचन आयोगले गरेको निर्णयमा कसैलाई चित्त बुझेन भने सर्वोच्च अदालतमा जान्छ र अदालतले निर्णय जे गर्छ त्यही हुन्छ। यसमा म धेरै कुराहरू केही दाबी गर्न चाहन्न। देशको कानुनी प्रक्रिया, प्रचलन, व्यवस्था अनुसार जे हुने हो त्यो होस् र सम्बन्धित निकायले छिटो निर्णय गर्यो। अब हेर्नुहोस् त, हेर्दा हेर्दै सबै दलहरूले न्यायालयलाई गुहार्नु पर्ने भयो, न्यायालयले राजनीति गरिदिनु पर्ने भयो। अब राजनीतिक दलहरूको अन्तिम चाहिँ सबै कुराहरू गरिदिनु चाहिँ न्यायालय भयो। अब सबै हामीले गएर न्यायालयमा बुझाइदिने भयौँ, होइन? त्यस्तो आयो त अवस्था। अनि अब राजनीतिक पार्टीहरू, राजनीतिक दलहरू देशको लोकतान्त्रिक विधि पद्धति अनुसार नचलेपछि, आफ्ना मूल्य मान्यताहरू कुल्चिँदै हिँडेपछि, जोर जबरजस्ती गर्न थालेपछि, कानुनी प्रावधानहरू नमानेपछि आउने सङ्कट भनेको यस्तै हो। यो सङ्कट जसपामा मात्र आएको सङ्कट होइन, देशभरि आएको सङ्कट हो, सबै पार्टीका लागि आएको सङ्कट हो, लोकतन्त्रकै लागि आएको सङ्कट हो, संविधानकै लागि आएको सङ्कट हो। त्यसैले अब यो सङ्कटबाट जसपा मात्रै मुक्त हुने भन्ने कुरा त हुँदैन, होइन र? जब एउटा कुनै घरमा आगो लाग्छ, त्यो घरको कुनै कोठा र कोठामा सुतेको मान्छे चाहिँ प्रभावमा नपर्ने, कुनै कोठा र कोठामा सुतेको मान्छे चाहिँ प्रभावमा पर्ने भन्ने त हुँदैन। घरमा आगो लागिसकेपछि तपाईँ जुनसुकै कोठामा भए पनि त्यसको प्रभाव पर्छ। देशमा यतिखेर संविधानमाथि, लोकतन्त्रमाथि, प्रतिनिधि सभामाथि, संवैधानिक व्यवस्थाहरूमाथि, आम संविधानवादको अवधारणामाथि नै आगो लगाइएको छ। त्यसैले यसको प्रभाव सबै पार्टीलाई परेको छ र हाम्रो पार्टीलाई पनि परेको छ। त्यही त, अब आम मानिसहरूले पनि यो दलीय व्यवस्था, यो किसिमको संसदमा भएका घिनलाग्दा खेलहरू देखेर आजित भएका छन्। अब लोकतन्त्र यिनै दलीय गतिविधिका कारण कमजोर बन्दै गएको। यहाँ त एउटा स्तम्भ लेखक पनि हुनुहुन्छ, राजनीतिलाई विश्लेषण पनि गर्नुहुन्छ मिहिन तरिकाले। यहाँलाई के लाग्छ, अब यही तरिकाले
नागरिकले चाहेको गणतन्त्र लोकतन्त्र संस्थागत होला? हुँदैन, यसरी हुँदैन। यो तरिकाले देश ठिक बाटोमा पनि हिँड्दैन, राजनीतिक बाटो संविधान ट्र्याकमा पनि हिँड्दैन, पार्टीहरूको प्रतिष्ठा पनि बढ्दैन, नेताहरूको प्रतिष्ठा पनि बढ्दैन। यो राष्ट्रिय जीवनको बर्बादी हो, यो गलत बाटो हो भन्ने नै मलाई लाग्छ। र तर के गर्ने, यो सामना गर्न हामी बाध्य छौँ। सत्तामा बस्ने साथीहरूको व्यवहारबाट धेरै चिज निरूपण हुन्छ। संविधान आफैमा त कागज हो, नियम कानुन आफैमा त कागज हो। हजुर, जस्तो अब यो अगाडिको जस्तो यो जुन न्यायालयमा अहिले पनि संसद पुनर्स्थापनाका विषयमा चाहिँ अब बहस हुँदैछ, यो प्रक्रियामा छ। अब यसपालि संसद पुनर्स्थापना भएन भने त्यस पछाडि यहाँहरूको राजनीतिक भविष्य, यहाँहरूको दल विशेष गरी जसपाको राजनीतिक भविष्य कसरी अगाडि बढ्छ? भएन भने हजुर हैन, जसपाको लागि मात्रै संसद पुनर्स्थापना हुने वा नहुने भन्ने हुँदैन। संसद भनेको जनताले निर्वाचित गरेको प्रतिनिधि सभा हो, जनताको मतद्वारा बनेको एउटा सर्वोच्च संस्था हो। र एउटा लोकतन्त्र, हाम्रो संविधान चाहिँ फुल टर्म पार्लियामेन्ट होइन, संसदले आफ्नो कार्यकाल पुरा गर्न पाउनुपर्छ भन्ने मान्यतामा बनेको संविधान हो। त्यसैले 47 सालको संविधानमा जुनसुकै प्रधानमन्त्रीलाई जतिखेर लाग्यो त्यतिखेर मध्यावधि गर्न पाउनुपर्छ भन्ने चाहिँ अहिलेको संवैधानिक व्यवस्था होइन। त्यसैले अझै संसदको करिब 2 वर्ष कार्यकाल बाँकी रहेको हुनाले र संविधानको धारा 76(5) को प्रयोग कसरी हुनुपर्छ भन्ने नयाँ बहस उठेको हुनाले यो मुद्दालाई सर्वोच्च अदालतले संविधानको व्याख्याताका रूपमा चाहिँ निरूपण गर्नु चाहिँ निर्णय गर्नु चाहिँ उसको संवैधानिक कर्तव्य हुन्छ। र मलाई लाग्छ कि प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ। प्रतिस्थापन भइसके पछाडि अब यहाँहरूको मैले सोध्न खोजेको चाहिँ कुरा के हो भन्दाखेरि, यदि संसद चाहिँ पुनर्स्थापना भइसके पछाडि यहाँहरूको चाहिँ दल, नयाँ दल दर्ता गर्न खोज्ने साथीहरूलाई पनि सहज होला, यहाँहरूलाई पनि आफ्नो एउटा नाम र ब्यानर लिएर अगाडि बढ्न सहज होला भन्ने एङ्गलबाट मैले यहाँलाई प्रश्न गरेको थिएँ। त्यस पछाडि यहाँहरूको चाहिँ कदम के हुन्छ भन्न खोजे हो खासमा मैले? होइन, अब संसद पुनर्स्थापना भएपछि त हामी त जनता समाजवादी पार्टी हामी छँदैछौँ। हामीसँग पार्टीको केन्द्रीय समितिको बहुमत छँदैछ। पार्टीको केन्द्रीय समितिको बहुमत र त्यसको निर्देशन अनुसार चाहिँ संसदीय दल हिँड्नुपर्छ। यदि संसदीय दल त्यसरी हिँड्दैन भने पार्टीको व्हिप अनुसार, निर्णय अनुसार नचल्ने संसदीय दलका सदस्यहरूलाई कारबाही गर्ने संवैधानिक व्यवस्था कानुन छँदैछ। त्यसैले मलाई के लाग्छ भने जसपा प्रतिनिधि सभा पुनर्स्थापित भयो भने कार्यसमितिले आफ्ना निर्णयहरू गर्छ। अहिले मन्त्रीमा गएका सबै सांसदहरूलाई चाहिँ सांसद पदबाट कारबाही गर्छ, आफ्नो बाँकी रहेको संसदीय दललाई सङ्गठित गर्छ र संसदभित्र भूमिका गर्छ। भनेपछि त्यो हदसम्म पुग्दाखेरि पनि यहाँहरू चाहिँ एक ढिक्का हुन्छ, जसपा एक ढिक्का हुन्छ भनेर चाहिँ विश्वास गर्नुपर्ने जनताले, होइन? अब जनताहरूले जे वास्तविकता हो त्यही बुझिदिँदा हुन्छ। हामीहरूलाई कुनै अतिरिक्त विश्वास गर्नु पर्दैन कि हाम्रो पार्टीभित्र विवाद छ, हामी नै स्वीकार गरिरहेका छौँ। महन्तजी, ठाकुरजीहरू सरकारमा जानुभयो, पार्टीको निर्णय विपरीत, नीति विपरीत, सिद्धान्त एजेन्डा विपरीत, त्यो हामी नै भनिरहेछौँ। र उहाँहरूलाई आवश्यक पार्टीबाट निष्कासनको कारबाही पनि गरिसकेको छ। अहिले उहाँहरू संसद पदमा नभएको हुनाले हामी उहाँहरूको संसद पद हटाउने कारबाही गर्न सक्दैनौँ। र अहिलेको सरकार भनेको सांसद मन्त्री हुने सरकार पनि होइन। ओलीले उहाँहरूलाई सरकारमा लिनुभएको छ, त्यो संसद भए बापत होइन, त्यो ओलीको चाकरी गरे बापत हो। त्यसो हुनाले हामीहरू उहाँहरू सरकारमा हुनुहुन्छ भन्ने हामीलाई कुनै इरिटेसन पनि छैन, मतलब पनि छैन। हाम्रो लडाइँ महन्त ठाकुर या राजेन्द्र महतोसँग पनि होइन, हाम्रो लडाइँ केपी ओलीसँग हो र उनले गरेका प्रतिगामी कदमहरू विरुद्ध। ल, अब जनताले बुझ्ने गरी भनिदिनुहोस् त, पुस 5 गतेको जुन कदम पछाडि यहाँहरू जसरी प्रतिगामी कदम यो सरकारले चाल्यो भनेर सडकमा पनि आउनुभयो, सरकारको विरुद्धमा नाराबाजी गर्नुभयो, विभिन्न विरोधका कार्यक्रम गर्नुभयो, तर संसद पुनर्स्थापना भइसके पछाडि यहाँहरू बीचमै ओली सरकारलाई हेर्ने नजरमा किन परिवर्तन आयो र महन्त ठाकुरहरूको कदमलाई यहाँहरूले चाहिँ कसरी जनतासम्म बुझाउनुहुन्छ? हाम्रो दृष्टिकोणमा कुनै परिवर्तन आएको छैन। पुस 5 गतेलाई पनि हामीले प्रतिगमनै भनेका थियौँ, ज्येष्ठ 8 गतेको निर्णयलाई पनि हामीले प्रतिगमनै भनेका छौँ। त्यतिखेर पनि हामी ओली सरकारको विरुद्धमै थियौँ, अहिले पनि हामी ओली सरकारको विरुद्धमै छौँ। त्यतिखेर पनि हामीहरूले प्रतिपक्षी दलहरूसँग मिलेर प्रतिगमन विरुद्धको आन्दोलनमा सडक सङ्घर्ष गरेकै हो।
अहिले पनि हामी प्रतिपक्षी पार्टीहरूको चाहिँ गठबन्धनमा छँदैछौँ भनेपछि हाम्रो दृष्टिकोणमा कहाँनेरि भिन्नता आयो? मलाई लाग्दैन कि जनता समाजवादी पार्टीको यसका मुख्य नेताको यसको बहुमत कमिटीको निर्णयमा चाहिँ कुनै पनि परिवर्तन आएको छैन। परिवर्तन आएको भनेको ठाकुरजी र महतोजीको दृष्टिकोणमा हो र उहाँका केही पिछुलग्गुहरूको मा आएको, र उहाँहरूमा किन त्यो दृष्टिकोणको विचलन आयो भन्ने कुरा हामीले भन्दा स्वयं उहाँहरूले नै भन्नुभयो उपयुक्त हुन्छ। त्यसैले त्यसमा म केही टिप्पणी गरिरहन चाहन्न, आलोचना पनि गर्न चाहन्न। हजुर, ल अब यहाँले बरोबर लेख मार्फत भन्दै आउनुभएको छ कि यो संसदीय व्यवस्था विकृत भयो, यो संसदीय व्यवस्थाबाट हामी अगाडि बढ्न सक्दैनौँ भनिरहँदाखेरि अब कस्तो किसिमको हामीले चाहिँ यो कार्यकारी चाहिँ अगाडि ल्यायो भने चाहिँ अलिकति व्यवस्था स्थिर हुन्थ्यो होला? किनकि संविधानले हुन त यो सरकारलाई पनि यो अहिलेको व्यवस्थालाई पनि 3 वर्षसम्म चाहिँ अविश्वासको मत लैजान नपाउने भनेको छ। त्यसको 1 वर्षसम्म थप ल्याउन नपाउने भनिरहँदाखेरि पनि सरकार यसरी अस्थिर भइराखेको सन्दर्भमा कस्तो किसिमको कार्यकारी अवस्था आयो भने चाहिँ अलिकति मुलुक स्थिरतर्फ जान्थ्यो होला? मलाई लाग्छ अहिले संसदीय व्यवस्था यो पहिलोचोटि असफल भएको होइन नेपालमा। 7 सालदेखि 17 सालको बिचमा पनि असफल भएकै हो। त्यसै गरी 46 सालदेखि 56 सालको बिचमा पनि असफल भएकै हो। यो भनेको तेस्रो चोटि असफल हुँदैछ र यसले एउटा के निष्कर्ष निकाल्छ भने नेपालमा संसदीय व्यवस्था चाहिँ लोकतन्त्रको स्थायित्वको लागि, राजनीतिक स्थायित्वको लागि, देशको विकास, प्रगति, उन्नति र सुशासनका लागि सही राजनीतिक प्रणाली होइन भन्ने कुरा चाहिँ व्यवहारबाट पुष्टि हुँदैछ। र यो कुनै राजनीतिक आग्रहका रूपमा हामीले भनिरहेको होइन कि देशको करिब 70 वर्ष लामो लोकतान्त्रिक आन्दोलनको इतिहासले व्यवहारबाट यो कुरा चाहिँ पुष्टि गर्दैछ। त्यसो भएको हुनाले अब हामीले शासकीय स्वरूप र निर्वाचन प्रणाली परिवर्तनको बहसलाई अझ तीव्र बनाउनु पर्छ र राष्ट्रिय सहमतिबाटै संविधान संशोधन गरी अब त्यो बाटोमा जानुपर्छ भन्ने कुरालाई पनि उठाउन जरुरी छ। त्यो भनेको मेरो विचारमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र समानुपातिक संसद हो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिमा पनि हामीहरूले 50% जनताको मतबाट चुनिएर आउने हैन, बहुमत जनताबाट आफै चुनिएर आउने राष्ट्रपतिको कल्पना गर्न सक्छौं, जसलाई पियर सिस्टम, जोडा प्रणालीको 2 राउन्ड 2 चरणको निर्वाचन प्रणालीमा आधारित प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्न सकिन्छ भने हामीले सामुदायिक प्रतिनिधित्व र चाहिँ तपाईको प्रादेशिक जनसङ्ख्या अनुपातमा आधारित भएको समानुपातिक निर्वाचन प्रणालीको हामीले कल्पना गर्न सक्छौं। सायद यस्तो खालको राजनीतिक प्रणालीमा हामी गयौं भने नेपाल एउटा मौलिक प्रकृतिको राजनीतिक प्रणाली र शासकीय स्वरूपको विकास पनि गर्छ, विश्वको लागि एउटा उदाहरण पनि हुन्छ, हाम्रो देशमा राजनीतिक स्थायित्व पनि कायम हुन्छ, भ्रष्टाचार न्यूनीकरण गर्न पनि सजिलो हुन्छ र देशमा सुशासन कायम गर्न पनि सजिलो हुन्छ र हाम्रो आर्थिक विकास र समृद्धिले तीव्र गति लिन सक्छ भन्ने मलाई लाग्दछ। यो यहाँको बुझाइ। अब हामी अन्तिममा पनि छौं, तर पनि नागरिकहरू अब यही नेता यिनै दलहरूबाट यी तमाम, चाहे तपाईँ पद्धति फेर्नुहोस्, चाहे प्रणाली फेर्नुहोस्, चाहे तपाईँ संविधान फेर्नुहोस्, तर अनुहार यिनै आउने हो भने यिनीहरूबाट अब चाहिँ सम्भव छैन भन्ने किसिमको त्यो सम्मको वितृष्ण नागरिकमा जागेको छ। तसर्थ यही अनुहारहरूबाट पद्धति फेर्ने बित्तिकै सब चमत्कार भइहाल्छ? म यो तर्क प्रणालीमा विश्वास गर्दिन। कुनै पुरानै अनुहार आफै आएका त होइनन्। केपी ओली झापाबाट कुद्दै कुद्दै आएर सिंहदरबारको कुर्सीमा बसेका होइनन्। कोही यसका लागि मतदाता नागरिक आफू पनि जिम्मेवार हुनुपर्छ। यदि हामीलाई मन नपरेको थियो भने त्यो पार्टी र नेताहरूलाई हामीले किन भोट दियौं? यदि भोट दियौं भने अहिले ती सबै खत्तम हुन् भनेर कसरी भन्ने, हैन? यसमा आम नागरिकको, किन लोकतन्त्रमा खाली नेता र पार्टीहरूलाई मात्रै गाली गरेर हुँदैन, नागरिकहरूको पनि निश्चित दायित्व हुन्छ। उहाँहरूले चुनावको बेलामा ठिक पात्र ठिक पार्टीलाई भोट दिन सक्नुपर्छ। यदि ठिक पात्र ठिक पार्टीलाई छान्न सक्नु भएन भने जस्तालाई छान्नुहुन्छ त्यस्तैले गरेको शासनलाई स्वीकार पनि गर्नुपर्छ। कि भनेपछि हाम्रो निर्वाचन प्रणालीमै खोट छ त? हो, हामीले नागरिकहरूको बीचमा, लोकतन्त्रमा नागरिक र मतदाताहरूको भूमिका के हो, उहाँहरूले कसरी विवेक प्रयोग गर्नुपर्छ र उहाँहरूले गलत ठिक ढङ्गले विवेक प्रयोग गर्नु भएन र गलत शासकहरूको उदय भयो भने फेरि आफैले किन कसरी दुःख पाउनुपर्छ भन्ने कुराको एउटा चेतना, एउटा स्कुलिङ, एउटा शिक्षा पनि लान जरुरी छ। भोटर एजुकेसन, हैन, मतदाता शिक्षा, नागरिक शिक्षालाई पनि बढाउन जरुरी छ भने अर्कोतिरबाट राज्यका माथिल्ला निकायहरूबाट हस्तक्षेप गरेर
राज्यको शासकीय स्वरूप, निर्वाचन प्रणाली र राज्यका पद्धतिहरूमा पनि परिवर्तन ल्याउनु जरुरी छ। हामीले तल पनि एजुकेट गर्ने र माथिबाट पनि प्रणाली फेर्ने, यो दुईटै बाटोबाट एकैचोटि हिँड्न सक्यौँ भने मात्रै हामी सही निष्कर्षमा पुग्न सक्दछौँ। हजुर, अन्तिममा छौँ। अब जस्तो नेपालमा यी तमाम एजेन्डाहरूलाई अगाडि सारेर कतिपयले यो चाहिँ निर्वाचन प्रणाली हाम्रो खराब छ, कतिपयले हाम्रो शासकीय स्वरूप नै चाहिँ खराब छ भनेर आफ्ना एजेन्डा लिएर वैकल्पिक शक्तिका रूपमा पनि चुनावमा गएका थिए दलहरू, तर पनि उनीहरूले खासै त्यस्तो किसिमको चमत्कार देखाउन सकेन, नतिजा उनीहरूको पक्षमा आएन। जस्तो कि मैले यहाँलाई के बुझ्न खोजेको भने जसरी वैकल्पिक शक्तिका रूपमा वैकल्पिक राजनीति गर्न दलहरू अगाडि आएका छन्, उनीहरू पनि खासै केही गर्न किन सकिरहेका छैनन् अथवा जनताको मन जित्न किन सकिरहेका छैनन् उनीहरूले चाहिँ? होइन, वैकल्पिक र नयाँ दलहरू जुन आइरहेका छन् उनीहरू किन प्रभावकारी भइरहेका छैनन् भन्ने कुरामा खालि उनीहरूलाई दोष दिएर मात्र हुँदैन। उनीहरूको सङ्गठनको आकार कत्रो छ, उनीहरूलाई जनताले कति भोट दिएका छन्, होइन, त्यही अनुसारको उनीहरूको भूमिका हुने हो। लोकतन्त्रमा अन्तिम शक्ति, अन्तिम भाग्य विधाता, अन्तिम निर्णायक शक्ति भनेको त फेरि पनि मतदाता नै हुन्। मतदाताहरूले हामीलाई भोट दिन चाहनुहुन्न या अर्को कुनै नयाँ दललाई भोट दिन चाहनुहुन्न, वैकल्पिक शक्तिलाई भोट दिन चाहनुहुन्न भने हामी अर्को कुनै अदृश्य शक्तिको कारणले शक्तिशाली हुँदैनौँ। राजनीतिक दलको शक्तिको आधार भनेको नागरिकहरूको समर्थन हो र नागरिकहरूको समर्थन भन्दा बाहिरबाट कुनै पनि राजनीतिक शक्ति शक्तिशाली हुन सक्दैन। त्यस हुनाले वैकल्पिक पार्टीहरूले केही गरेनन् भनिरहनु पनि त्यति वाञ्छित छ जस्तो मलाई लाग्दैन। किन लाग्दैन भने जनताहरूले जुन लेभलको भोट र शक्ति उहाँहरूलाई दिनुभएको छ त्यही अनुसारको उनीहरूले भूमिका गरेका छन्। र अब जनताले नै सोच्ने बेला आयो, नागरिकले मतदाताले नै सोच्ने बेला आयो कि हामी कस्ता खालका पार्टी चाहन्छौँ, कस्ता खालका नेता चाहन्छौँ। हामी यिनै अहिलेकैले भोट दिइरहन्छौँ भने धेरै गुनासो किन गर्नु? यही खालको शासन प्रणाली भोग्नु पर्यो, यसैलाई ठिक भन्नु पर्यो, यसैलाई राम्रो मान्नु पर्यो, यसैमा रमाउनु पर्यो। होइन, योसँग सन्तुष्टि भएको छैन, यिनीहरूले ठिक गरेनन् भन्ने छ भने अलिकति फरक धारको कस्तो हो त्यही अनुसारको पात्र प्रवृत्ति पार्टीको खोजी हुनु पर्यो। नागरिक र मतदाताले पनि त्यही अनुसारका पार्टी र नेताहरूलाई साथ दिनु पर्यो भन्ने चाहिँ मेरो आग्रह हुन्छ। हस्, समय र संवादका लागि हामीसँग जोडिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हस्, सरकार संवादमा आज हामीले तराई मधेसको पार्टी भनेर चिनिने जनता समाजवादी पार्टी भित्र देखिएको विग्रह र त्यसले पार्ने राष्ट्रिय राजनीतिमा पार्ने प्रभाव र समग्र राजनीतिका विषयमा छलफल गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो जसपाका केन्द्रीय प्रचार विभाग प्रमुख डम्बर खतिवडा। हवस् त, आजको सरकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।